कसैको विश्वासमा अन्ध हुनुभन्दा पहिले आफ्नो मनलाई पत्थर बनाउन सिक्नुपर्छ, ताकि विश्वास टुटे पनि मन नटुटोस्। भाग्यले मेरो खुसीको लागि चुनेर ल्याएको मान्छे तिमी, मलाई भुलेर गएको ऊ आज आफैलाई भुल्दैछ रे कसैको यादमा। धेरै ठुलो काम गर्नु नै पर्दैन नाम कमाउनको लागि, बस सही बाटो हिँड, सत्य बोल, सबको इज्जत गर, आफ्नो लागि भन्दा अरूको लागि सोच, सबैले चिन्नेछ तिमीलाई। सानोमा अक्षर चिन्न गाह्रो हुन्थ्यो, अहिले आएर अक्षर त चिनियो तर मान्छे चिन्न साह्रै गाह्रो हुन्छ। अचानकको धर्म सहनु हो, त्यसले अय्या भन्न जान्दैन, त्यसैले अलिकति ख्याल राख्न खुकुरीले पनि सिक्नुपर्छ। कोही कोही मान्छे यति खास हुन्छन् कि जसलाई कहिले पाउन सकिँदैन, उनीहरू नै दिलमा याद बनेर बसेका हुन्छन्। झुट त तपाईँ हामी बोल्छौँ, कहिले लोभमा त कहिले परिस्थिति बस, सत्य त त्यो नवजात शिशु बोल्छ जुन हामी कहिले बुझ्न सक्दैनौँ। अरूको कुरामा विश्वास गर्नुभन्दा पहिला एकचोटि सत्य बुझ्ने कोसिस गर्नु राम्रो। एउटा राम्रो मन हजारौँ राम्रो अनुहारभन्दा ठुलो हुन्छ, त्यसैले जिन्दगीमा हमेसा यस्तो मान्छे छान्नुहोस् जसको मन अनुहारभन्दा बढी राम्रो होस्। बोलीमा मिठास मात्र भएर के गर्नु जब मनमै कालोपन भएपछि। देखिने घाउहरूभन्दा नदेखिने घाउहरूको पीडा अति धेरै हुन्छ। भाग्यमा खोजेर पाउने भनेको त दुःख मात्र हो, सुख त आफैले मेहनत गरेर पाउने हो। बिर्सियो भनेर नसम्झनु, तिमीले पढाइलाई झैँ गरेको व्यवहार सहन नसकेर मौन बसेको मात्र हो। घोस्ने काँडाहरूभन्दा खतरनाक हुन्छन् बोलिने वचनहरू। काँडाले घोचेको त उपचारपछि निको हुन्छ, तर वचनले घोचेको त बल्झिरहन्छ। पैसा र वैसा जिन्दगीभर रहँदैन, त्यसैले बाँचुन्जेल अहम होइन नम्र भएर बाँच अनि हाँस। यति धेरै पनि नरिसाउनुहोस् आफ्नासँग कि पछि गएर बोल्नको लागि वाक्य होइन बहाना खोज्न परोस्।